सरकारले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको कारोबारबाट आयकरको पहिलो किस्ता बापतको चालिस प्रतिशतले हुने रकम पुस भित्रमा बुझाउन आन्तरिक राजस्व कार्यालयले अर्को सूचना जारी गरेको छ कोविड नाइन्टिनका कारण व्यापार व्यवसाय प्रभावित भएकोले व्यवसायीहरूले कर तिर्ने समय पछाडि दिन सरकारसँग माग गरेका थिए केही समय अघि उद्योग वाणिज्य महासंघ नेपाल चेम्बर अफ कमर्स नेपाल उद्योग परिसंघले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेटेर व्यवसायीले तिर्ने करको समय केही पछि सार्दिन आग्रह गरे पनि सो मागलाई सम्बोधन नगरी तोकिएकै समयमा कर बुझाउन दोस्रो पटक ताकेता गरेको छ नेपाल उद्योग वाणिज्य महासंघले उद्यमी व्यवसायीहरूले बुझाउनुपर्ने कर विवरणको म्याद र ब्याङ्कको सावा ब्याज भुक्तानी गर्ने समय बढाउन अर्थमन्त्री पौडेल समक्ष आग्रह गरेको थियो गत साता महासंघका अध्यक्ष शेखर गोल्छाको नेतृत्व त्वमा महासको पदाधिकारीले अर्थमन्त्री पौड्याललाई सरकारका तर्फबाट तत्काल सम्बोधन हुनुपर्ने विषयमा ध्यानाकर्षण गराउँदै सो माग गरेको थियो अर्थमन्त्री पौड्यालले महासङ्घका तर्फबाट राखिएका सुझावहरूलाई आफूले गम्भीरतापूर्वक लिएको र प्राप्त सुझावहरूको कार्यान्वयनमा सक्दो सहयोग गर्ने बताए पनि सो अनुसार सम्बन्धित निकायमा कुनै निर्देशन नदिएपछि अर्को ताकेता विभागले गरेको हो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले अहिले सरकार व्यवसायीबाट नगदमै कर र राजस्व बुझाउनुपर्ने उदारो नहुने भन्ने धारणा सरकारको भएकोले पनि व्यवसाय गर्नमा कठिन भएको बताए कारोबार मूल्यमा भन्सार होस् होइन अहिले अहिलेसम्म पनि निम्न भन्सार चाहिँमा सामान सुत्ने अवस्था छ यसलाई चाहिँ अलि साइन्टिफिक र व्यवस्थित गर्नको लागि हामी डब्लुटिओको नर्म्समा जाने होइन र चाहिँ क कस्टम डर रेट चाहिँ बिस्तारै घटाउन लाने र चाहिँ त्यो कुरा चाहिँ क्षतिपूर्तिको रूपमा म भन्छु कि त्यो टर्नओभर धेरै हुना साथै तपाईँको अलिक सस्तो हुन्छ टर्नओभर धेरै हुन्छ त्यसको सरकारलाई चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ इन्कम ट्याक्सको रूपमा आउँछ कि हामीलाई चाहिँ नगदै चाहियो भन्ने कुरा सरकारी धारणा भयो उडारो भएन भन्ने जस्तो भनेदेखि अलिकति पेसेन्ट लियो भनेदेखि हाम्रो चाहिँ राजस्व घट्नेवाला छैन सरकारले तोकेकै समयमा आयकर बुझाउन करदातालाई ताकेता गरेपछि पुनः व्यवसायीहरूमा हलचल मचिएको छ कोरोना महामारीका बीच व्यापार प्रभावित भएको भन्दै व्यावसायिक सङ्घ संगठनले आयकर बुझाउने समय थप गर्न माग गरिरहेका थिए सरकारसँग समय माग गरे पनि सो अनुसार कार्यान्वयन नहुँदा व्यवसायीहरू मारमा परेको दुखेसो व्यवसायीहरूको छ विशेष गरी के छ यो यो क्षेत्रमा चाहिँ भ्याट चाहिँ म के भन्न चाहन्छु भनेदेखि लगजरी गुड्स र र इसेन्सियल सामानहरू होइन डे टु डे हामीलाई चाहिने अब त्यस्तोमा चाहिँ यो भ्याटको डर रेट चाहिँ हामीले पटक पटक भनिरहेछौँ मल्टिपल भ्याट रेट रेट होस् जुन कुरा चाहिँ यो भ्याटको डर चाहिँ जुन लग्जरीमा पनि सबैमा समान हुँदाखेरि कतिपय सामान इन्डियाबाट चाहिँ भनौँ न ग्रे मार्केटबाट आइरहेछ भनेदेखि एउटा मल्टिपल भ्याट रेटमा अहिले गयो भने कि हामी साइन्टिफिक हुन्छौँ र चाहिँ भनौँ छिमेक मुलुकमा के अवस्था छ बोर्डर ग्रे सफल आयकर र अनुसार आर्थिक वर्ष दुई हजार सतहत्तर आयकरको किस्ता रकम बुझाउने करदाताले कारोबारको अनुमानित करको विवरण र विवरण अनुसार बुझाउनुपर्ने पहिलो किस्ता बापतको चालिस प्रतिशतले हुन आउने कर पुस मशान्तभित्र बुझाउन आन्तरिक राजस्व विभागले सूचित गरेको छ तोकिएको समयमा कर नबुझाएमा ऐन अनुसार जरिवाना शुल्क तथा ब्याज लाग्ने समेत विभागले जनाएको छ अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा लक्ष्य सङ्कलन नहुने पक्का पक्की भएपछि अहिले व्यवसायमाथि थप दबाव विभागले दिँदै आएको छ प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट